सांसद कुट्ने अभियान सुरु गरिदियो भने के हुन्छ, घर घरबाट जुन घरमा घरबेटीसँग बस्छन् त्यही घरबेटीले कुट्न सुरु गर्यो भने, प्रधानमन्त्रीज्यू जहाँ बस्नुहुन्छ उसैको मेजरले ठोक्न सुरु गर्यो भने, यो त विश्वमा भएको छ नि धेरै देशमा यस्तो। पब्लिकको भोटबाट बाइकट गरेर लात्तीले हानेर निकालेको मान्छेलाई राष्ट्रिय सभाको सदस्य बनाउन उनीहरूले पारित गर्ने, अब एमसिसी जस्तो राष्ट्रघाती चिजलाई पारित गर्ने, वाइट बडी काण्ड, एनसेल काण्ड, सुन काण्ड, काण्डको नाम भनौँ भने तपाईँको आज यो इन्ट्रीमा सकिँदैन। तपाईँ रविन्द्र मिश्रले नेतृत्व गरिरहेको साझा पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भनेर आशा थियो। तपाईँले बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि त्यो भेटघाटका लागि पहल गर्नुभएको थियो अरे हो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा भ्रष्टाचार मौलायो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पछिल्लो पटक एउटा विज्ञप्ति मात्रै निकालेन कि भ्रष्टाचारीको संरक्षक भनेको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर त्यो सङ्गीन आरोप पनि लगायो। त्यसो त नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले पछिल्लो पटक गरेको एउटा प्रेस मिटमा न्यायालयमा न्यायाधीश नियुक्तिका लागि चलखेल भइरहेको विषय पनि उजागर गरे र पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिसकेपछि फेरि प्राधिकरणमा कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गरिनुपर्छ भनेर यति बेला सडक तातेको अवस्था छ। सामाजिक सञ्जाल हेर्ने हो भने कुलमान घिसिङ मय भएको अवस्था छ। त्यसो त कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा नियुक्ति गरिनुको अर्थ छैन भन्नेहरू पनि नभएका होइनन्। तर आजको कार्यक्रममा हामी यो भ्रष्टाचार अन्त्यका लागि, भ्रष्टाचार न्यूनीकरणका लागि केही गर्नुपर्छ भनेर लामो समयता एउटा अभियान सञ्चालन गर्दै आउनुभएका हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साईसँग कुराकानी गर्दैछौँ कि फेरि कुलमान घिसिङ नै किन र सँगसँगै भ्रष्टाचार न्यूनीकरण या अझै यसो भनौँ कि निर्मूलीकरणका लागि के गर्न सकिन्छ। म हाम्रा आजका अतिथि ज्ञानेन्द्र साईलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, नमस्कार। आराम हुनुहुन्छ? त्यस्तै बिरामी छु के अरे। धेरै लामो समयपछि यहाँसँग कुराकानी गर्दैछु। करिब लामो समय भयो। तपाईँ यति बेला कुलमान घिसिङलाई फेरि नेपाल विद्युत प्राधिकरणमा किन ल्याइएन, किन नियुक्ति दिएन भनेर तपाईँ आक्रोश व्यक्त गरिरहनु भएको छ। सँगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू धेरैले त्यो आवाज त्यहाँ बुलन्द गरिरहनु भएको छ। किन उहाँका पक्षमा या अझ यसो भनौँ कि उहाँले त एउटा सिस्टम बसालिसक्नु भयो नि, होइन? अब फेरि उहाँ के का लागि भनेर मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। यस्तो हो, हाम्रो भनाइ के हो भने पहिला उहाँले सिस्टम बसाल्नुभयो, यो राम्रो कुरा हो। दोस्रो कुरा के छ भने अब आउने निर्देशकले, अब आउने जुन नेपाल विद्युत प्राधिकरणको सिइओले त्यो किसिमको काम गर्छ या गर्दैन यो जनतालाई ग्यारेन्टी दिनुपर्छ। मन्त्री परिषदले, स्वयं प्रधानमन्त्रीले ग्यारेन्टी दिनुपर्छ। म यो प्रधानमन्त्रीलाई ग्यारेन्टी के का लागि भनिरहेको छु भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको एउटा सहसचिव लेभलको मान्छे हो, ओहदाका हिसाबमा हेर्ने हो भने। तर यसको निर्णय र यसलाई राख्ने र नराख्ने भन्ने कुरा त मन्त्री परिषदले निर्णय गर्दो रहेछ। जो गर्न नहुने निर्णय हो, मन्त्री परिषदले गर्ने काम होइन नि त यस्ता कामहरू भनेको। त यो त ब्युरोक्रेसी हो, ब्युरोक्रेसी त स्वतन्त्र रूपमा आउने हो। तर मन्त्री परिषदले निर्णय गर्ने नेपालमा अहिले राजनीतिक नियुक्तिको एउटा प्रचलन बसालेका छन्। तर पछिल्लो पटक हामीले नेपालका विभिन्न सङ्घ संस्थानहरू हेरेका छौँ। 2048 सालभन्दा अगाडि हेर्ने हो भने नेपाल परनिर्भर होइन कि आत्मनिर्भर थियो। जुन नेपालका हरेक कपडादेखि लगेर जुत्ता कपडादेखि लगेर हरेक कुरामा यो हामीले इतिहास पढ्दै आइरहेका छौँ। र आज जति पनि हामीले पहेँला बिल्डिङहरू देख्छौँ सबै पञ्चले बनाएको। पञ्चायत आफैमा गलत थियो के थियो त्यो हामी जान्दैनौँ। तर नेपालका जति पनि विकासका संरचना त पञ्चले गरेका अहिले प्रयोग भइरहेका छन्। 46 सालभन्दा पछाडि त के भनेको छ नेपालमा? झन् त 62-63 भन्दा पछाडि त केही पनि भनेको छैन। सिर्फ गफ सुड्ने, आन्दोलन गर्ने, झगडा गर्ने भन्दा अरू केही भएन। त्यो कार्यकालको बिचमा आइरहँदाखेरि नेपालमा केही सङ्घ संस्थानहरू अझै बचे, जुन बेच्न नसकेर पनि बचे। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम,
त्यसपछि नेपाल दूरसञ्चार प्रणाली, त्यसपछि गएर अर्को रह्यो नेपाल आयल निगम खाद्य संस्थान, त्यसपछि गएर हाम्रा अन्य अरू नेपाल औषधि लिमिटेडहरू लगायतका केही संस्थानहरू बसे। यी संस्थानहरूमा हरेक पटक हामीले हेर्दाखेरि के देख्छौँ भने नेपाल आयल निगम जहिले पनि घाटामा। तेल उताबाट ल्याएको 27-28 रुपियाँको तेल यहाँ तपाईँको 80-90 मा बेच्दाखेरि पनि घाटामा जाने। करप्सन गर्ने र दुहुनो गाई भ्रष्टाचारका लागि र करप्सनका लागि त्योभन्दा ठुलो अर्को कुनै उपाय नै छैन। नेपाल वायुसेना निगमको त तपाईँले हालत देखिसक्नुभयो। वाइटबडी काण्डमा हामीले मुद्दा ठोकेका छौँ, डाटा प्रस्तुत गरेका छौँ, सबै गरेका छौँ। यी कुराहरू हुँदाहुँदै पनि तपाईँहरूले अब यसमा देखिसक्नुभयो यो कुरा पछिल्लो पटक। तर नेपाल विद्युत प्राधिकरण यहाँ कुलमान घिसिङ आउनभन्दा अगाडि अरबौँ घाटामा थियो। नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तलब खुवाउनका लागि पनि सरकारसँग हारगुहार माग्नुपर्ने अवस्था थियो। तर कुलमान घिसिङ आइसके पछाडि लोडसेडिङ मात्र हटाएनन् नि, यिनले नेपाल विद्युत प्राधिकरणलाई पुरै सुधारे। पहिलो वर्ष 1 अर्ब फाइदा गर्दा गर्दा अहिले अन्तिम वर्ष त 9 अर्ब त नेपाल विद्युत प्राधिकरण फाइदामा छ भने एउटा सबल र सक्षम एउटा कर्मचारीले जो गरिराखेको छ, जो नेपालमा कालो एउटा तन्त्र थियो नेपालमा 18 घण्टाबाट 16 घण्टा लोडसेडिङ भयो है भन्दाखेरि हामी खुसी मान्नुपर्ने अवस्था थियो। 16 बाट 14 भयो है भन्दाखेरि खुसी मान्नुपर्ने अवस्थामा सिङ्गल लोडसेडिङ नै अन्त्य गरेको एउटा सरकारको एउटा कर्मचारी, जुन कार्यकारी निर्देशक, एउटा इन्जिनियर पेसाले, त्यही क्षेत्रको विज्ञ हो नि त कुलमान घिसिङ। स्वयं आफैमा हाइड्रो इलेक्ट्रिक इन्जिनियर हो, हाइड्रो इन्जिनियर भन्नुहुन्छ। उहाँ यहाँ तल्लो लेभलबाट काम गर्दै त्यहाँ पुग्नुभएको। उहाँले यस्तो गरिसके पछाडि फेरि एकपटकको कार्यकालमा दिएर नेपालमा हामीले त लगानी त आउँदैछ नि, हाम्रो नेपालको सोर्स अफ इन्कम के हो? 3वटा चिज हो। हामीले हुन्डाई जस्ता कम्पनीका गाडी बेचेर यहाँ कमाउन सक्दैनौँ। पहिलो सोर्स अफ इन्कम भनेको हाम्रो एग्रिकल्चर, टुरिज्म र हाइड्रो इलेक्ट्रिसिटी हो। हाइड्रो इलेक्ट्रिसिटी र ऊर्जाको बजार भनेको अन्तर्राष्ट्रिय जगतमा अहिले सबभन्दा ठुलो बजार भनेको ऊर्जाको बजार हो। अब ऊर्जाको बजारका लागि हामीले जलविद्युतबाट सजिलै र सहज रूपमा जलविद्युत उत्पादन गरेर हामीले अब इम्पोर्ट होइन कि एक्सपोर्ट गरेर पैसा कमाउन सक्छौँ, जुन अहिले पनि एक्सपोर्ट भइराखेको छ, भर्खरै एक्सपोर्ट पनि भइराखेको छ भने यो परम्परालाई तोड्नका लागि त सरकारी कर्मचारीको आवश्यकता हुन्छ। त्यो पनि अनेस्टी कर्मचारी चाहिन्छ, होइन भने अपर कर्णाली हाइड्रो पावर जस्तो त्यो लाइसेन्सलाई लगेर होल्ड गरेर राखेर पैसा कमाउने धन्दा भएर देश पुरै डुबिरहेको अवस्थामा एउटा सक्षमलाई फेरि नियुक्ति गर्दाखेरि के बिग्रिन्छ? असक्षम राष्ट्रपति विद्यादेवी भण्डारी डबल पटक राष्ट्रपति हुनुपर्ने, जो माखको सिनको पनि मार्नुहुन्न, देशमा सिर्फ मोज मस्ती बाहेक केही पनि छैन। स्वयं मदन भण्डारीको सपनालाई तुवाएर हिँड्नु भएको छ। देशको सबभन्दा तपाईँको हालिमुहालीको भएको विद्या भण्डारी 2 पटक यो देशको राष्ट्रपति हुन पाउनु पर्ने, ईश्वर पोखरेलका ज्वाइँ पटक पटक तपाईँको प्रमुख हुन पाउने हरेक संस्थानको भने कुलमान घिसिङले एउटा राम्रो काम गरेको मान्छेलाई किन नियुक्ति पिन नदिने? जस्तो कुलमान घिसिङको सन्दर्भमा अघि मैले भने नि, उहाँले एउटा सिस्टम बसालिदिनु भयो हो। यहाँले भने जस्तो हामी सबैले उहाँको वाही गरिरहेछौँ, तारिफ गरिरहेछौँ। उहाँले त्यो घन्टौँको लोडसेडिङबाट देशलाई लोडसेडिङ मुक्त देश उहाँकै नेतृत्वमा बन्यो होइन। त्यसमा त उहाँले सिस्टम बसालिसक्नु भयो। अब त्यसमा होइन उहाँको खाँचो, अघि तपाईँले भनेका जस्ता अरू संस्थानहरू, अरू प्राधिकरणहरू जे छन् त्यहाँ चाहिँ हुनुपर्छ, त्यहाँ चाहिँ नियुक्ति दिनुपर्छ भनेर मान्छेहरूले भनिरहेछन्। किन अरू ठाउँको लागि जस्तो वायुसेना निगमको कुरा छ होइन, या अरू ठाउँतिर उहाँलाई त्यहाँ चाहिँ लैजानुपर्छ है, अब फेरि विद्युत प्राधिकरणका लागि भनेर यो खालको दबाब नदिउँ भनेर पनि मेरो एउटा आग्रह छ। राइट प्लेस राइट पर्सन भन्छ क्या, सही मान्छे सही ठाउँमा भन्छ। कुलमान घिसिङको योग्यता के हो? म पाइलट त होइन नि त, उहाँ हाइड्रो इलेक्ट्रिकल इन्जिनियर हो। उहाँ 20औं वर्ष नेपाल विद्युत प्राधिकरणमा काम गरेको एक्सपिरियन्स छ। उहाँ त्यही क्षेत्रको विज्ञ हो। बरु ऊर्जा मन्त्रीसम्म बनाउन सकिन्छ। उहाँ त त्यो क्षेत्रको विज्ञ हो नि, मलाई विज्ञताका आधारमा काम गर्ने हो क्या। हजुर पत्रकार हुनुहुन्छ, हजुरलाई मैले भोलि घर बना भनेर दिएँ भने हजुरले त घर बनाउन नसक्नुहुन्छ नि त। भनेको कुलमान घिसिङले अन्त्यतिर जानुभयो भनेदेखि त्यो खालको नहुन सक्नुहुन्न भन्ने हो। किनभने क्वालिटी म्यानेजमेन्ट हुन्छ। हेर्नुहोस्, एउटा कुरो टेक्निकल कुरा हुन्छ। अहिले म एउटा कमर्सको विद्यार्थी, मलाई लगेर कहीँ इन्जिनियरिङ सेक्टरमा सेटअप गरिदियो भने म त अक्क न बक्क हुन्छु। जस्तो गगन कुमार थापाले गर्नुभयो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा इन्जिनियरलाई लगेर रजिस्ट्रार बनाइदिनु भयो।
अब त्यसै गरेर तपाईँको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मासु काटेका एकजना कसैलाई लगेर रजिस्ट्रार बनाइदिनु भयो। यो नो तपाईँलाई हजुरलाई थाहा छ कि छैन? दाङ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा ठेकेदारलाई लगेर प्रतिष्ठानमा रजिस्ट्रार बनाइदिनु भयो। धरानको कुरा त हिजो केसै परिसकेको छ, उनले कति कति लेनदेन गरे भनेर बिपीको आज आइराखेको छ। अब यस्तोमा के हुन्छ भने कुनै पनि तपाईँको स्वास्थ्य क्षेत्रमा नलेज भएको मान्छे हुनु पऱ्यो नि त। त्यसमा स्वास्थ्य क्षेत्रमा काम गर्नलाई, इन्जिनियरिङ सेक्टरमा काम गर्नलाई त इन्जिनियर हुनु पऱ्यो। हाइड्रोको कुरामा कुलमानभन्दा अरू बेस्ट हुन सक्दैन। कारण किनभने एक त उहाँ त्यो पेसाको विज्ञ हो, उहाँ एक आफैमा इन्जिनियर हो, त्यो पनि सिभिल इन्जिनियर होइन नि त, उहाँ त हाइड्रो इन्जिनियर हो। दोस्रो कुरा, उहाँ 20औं वर्ष तल्लो लेभलबाट काम गर्नुभएको छ देशमा। उहाँलाई कहाँ कसरी के हुन्छ भन्ने कुरा थाहा छ। बरु त्यही सेक्टरमा अगाडि बढाउने हो। विश्वमा अरू देशमा पनि त्यही हुन्छ, विज्ञताका आधारमा आफ्ना काम गर्ने हुन्छ। अब हाम्रोमा त के छ भने क ख नपढे मान्छे पनि अर्थमन्त्री भइदिइहाल्ने होइन। अब वर्षमान पुनलाई लगेर ऊर्जा मन्त्री बनाउँदाखेरि कमेडी गाइज भइराखेको छ। अब वर्षमान पुन अनन्तलाई म पनि अहिले कुरा गर्छु, ई बराबर एमसी स्क्वायरको फुल फर्म भन, युरेनियमहरू कसरी प्रयोग गरिन्छ त्यो भन्न केही आउँदैन। उहाँलाई त बरु डिफेन्स मिनिस्ट्री, रक्षा मन्त्री सुहाउँछ नि त। किनभने जनयुद्धकालभरि उहाँले त हतियार उठाउँदै एउटा सेनाको कमान्ड गर्दै एउटा गरेको विज्ञताका आधारमा हुनुपर्छ क्या। विज्ञताका आधारमा कुनै पनि मान्छेलाई नियुक्ति गरियो भने पछाडि त कुलमान घिसिङले देखाउनु भयो नि। अहिले अब कुलमान घिसिङलाई सरकारले दोहोऱ्याएन होइन, तपाईँहरू दबाब दिइरहनु भएको छ। हामी नेपाली अभियानले के गरिरहेछ र के गर्दैछ? होइन, हाम्रो नेपाल यस्तो छ, हाम्रो नेपाल हामी नेपाली अभियान मात्र छैन, यसमा सारा सिङ्गो नेपालका नागरिकहरू छन्। आज जस्तो माइतीघर मण्डलामा हाम्रा साथी भर्खर पक्राउ परेका छन्, अहिले छुट्छन् भन्ने छौँ हामी। अनि केही साथीहरू माइतीघर मण्डलमा आज धरानमा हुँदैछ, चितवनमा, त्यसरी कञ्चनपुरमा हाम्रो सडक आन्दोलन पनि भइराखेको छ। साथसाथमा हामीले अनलाइन भर्चुअलबाट एउटा ग्यादरिङ, एउटा मिटिङै बनायौँ, जसमा दीपक राजगिरी, म, भीम उपाध्याय लगायतका 2-4 जना सांसदहरू पनि हुनुहुन्छ, एकजना पूर्व मन्त्री पनि हुनुहुन्छ, लगायतको एउटा टिम बनायौँ। त्यो टिमले हामीले करिब यहाँभन्दा 28-29 दिन अगाडिदेखि दबाब सिर्जना गर्न सुरु गरेका थियौँ। जब हामीले प्रेसर गऱ्यौँ सामाजिक सञ्जालबाट, यो एउटा भाइरल जस्तो विषयवस्तु बन्यो र आज केही साथीहरू सडकमा छन् र अहिले पनि प्रहरीले धरकपट गरिराखेको छ। यो काम भनेको सरकार जनताको इच्छा विपरीत चल्नु हुँदैन। अब सडक तताउने नै हो, सडक तताउने हो। र अर्को कुरा, सरकारले स्पष्टीकरण दियोस् अब लोड सेडिङ हुँदैन, फर्स्ट प्रायोरिटी। सेकेन्ड प्रायोरिटी भनेको 9 अर्ब फाइदामा भएको अब नेपाल विद्युत प्राधिकरण आउने वर्ष 18 अर्ब कमाउँछ भन्नु पऱ्यो। कुलमान घिसिङले त डबल गर्दै गएको छन् नि त, त्यो त एउटा ट्रेन्ड हो नि। होइन भने आफ्नो नातागोतालाई नियुक्त गर्ने, सरकारी पदहरू घर बाबुबाजेको खल्तीबाट आएको जस्तो गर्ने भने पछाडि जनताले त सहँदैनन् नि, होइन र? सरकारले अरू कोही कसैलाई नियुक्ति दियो भनेदेखि तपाईँहरूको रणनीति के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ त्यसपछि? पहिला त हामी त्यो मान्छेलाई चेक गर्छौँ, सरकारले नियुक्ति दिएको मान्छे को हो? केपी शर्मा ओलीज्यूको सालो हो कि ईश्वर पोखरेलको भदैयो हो कि कोही पार्टीको हिजो ब्रिफकेस बोक्दै हिँडेको कार्यकर्ता हो कि? र अर्को कुरा भनेको क्वालिटीका आधारमा राख्नु पर्यो नि। जब कुलमान घिसिङलाई नियुक्त गर्दाखेरि कसैले विरोध गरेको थिएन नि। उहाँ भन्दा एउटा नियुक्ति हो, क्वालिटीका आधारमा अगाडि बढाउनु पर्यो नि। जब क्वालिटी नै नभएको मान्छे अगाडि बढाउनुहुन्छ भने सडक आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ। र यो सडक आन्दोलनले, सङ्घर्षले एउटा कुरो भन्छ नि हजुरको, कहिलेकाहीँ एउटा त्यो नदी बगिरहेको ठाउँको डिलमा गएर बस्ने हो भने बाढी आइराखेको हुन्छ, ढिस्को बग्दाखेरि आफू पनि बग्नुपर्छ क्या। कुलमानलाई फालेपछि प्रधानमन्त्री फालिन सक्छन्, यो पनि हेक्का रहनुपर्छ। कुरा कुलमानको मात्र होइन नि, कुरा अराजकताको। 2 पटक चुनाव हारेका वामदेव यो देशको सांसद बन्न पाउने भने चुनाव किन गरेको? त्यो चुनावको खर्च सबै केपी ओलीको टाउकोमा हालिदिनुहोस् प्रधानमन्त्रीज्यूको, उहाँले तिर्नुपर्छ। के चुनाव किन गरे त? जनताले हारेका मान्छेलाई सांसदै बनाउनु छ भने चुनाव किन गरे? एउटा पनि भोट नल्याएको मान्छे देशको अर्थमन्त्री बनिहाल्ने बन्नुभयो नि। विश्व नेपालको सबभन्दा असफल अर्थमन्त्री भन्दै एउटा हुनुहुन्छ। अनि एउटा भोट पनि नल्याएको मान्छे देशको गृहमन्त्री बन्न पाउने, हजुर सबैलाई थाहा छ। जनताको मतै नल्याएर भने चुनाव केका लागि गर्ने? अनि यस्ता किसिमका अराजक र अलोकतान्त्रिक काम गर्दै जाने,
लोकतन्त्र भन्नुहुन्छ, डेमोक्रेसी भन्छ। डेमोक्रेसी भनेको त पब्लिकको भोट हो नि सबभन्दा ठुलो कुरो। पब्लिकको भोटबाट बाइकट गरेर लात्तीले हानेर निकालेको मान्छेलाई राष्ट्रिय सभाको सदस्य बनाउन उनीहरूले पारित गर्ने। अब एमसिसी जस्तो राष्ट्रघाती चिजलाई पारित गर्ने, वाइड बडी काण्ड, एनसेल काण्ड, सुन काण्ड, काण्डको नाम भनौँ भने तपाईँको आज यो इन्ट्रीमा सकिँदैन। काण्ड गरेर देशलाई बर्बाद मात्र गरिरहने, आफू किडनीको उपचार गरेर यसो टुस्स अफिसबाट बाहिर निक्लिनु भयो भने आज प्रधानमन्त्री हिँड्नुभयो भनेर हामी तल बसेर ताली पिट्नुपर्ने। यो कस्तो परम्परा। र देशमा आज पनि हेर्नुहोस् त, योगेश भट्टराईको अस्तिको इन्टरभ्यू सुन्नुभयो नि सबैले। उहाँकै मन्त्री हुनुहुन्छ, के गरेर आउनुभएको रे? चोरेर आउनुभएको रे, ढुङ्गा हानेर आएको रे। भोलि अर्को मन्त्री आउला म बलात्कार गरेर आएको भने हामी कस्तो किसिमको समाज निर्माण गर्दैछौँ? योग्यता भनेको ढुङ्गा हान्नु हो, योग्यता भनेको तपाईँको सडकमा टायर बाल्नु होइन नि। उहाँले कति लुट्नु भएको छ अहिले? 28,000 रुपियाँमा तपाईँको भाडामा तपाईँको प्लेनबाट आउने मान्छेहरूलाई उहाँले 1,20,000सम्म भाडा वसुलेका छन्। 500 रुपियाँमा पाइने काठमाडौँका ती होटलका कोठाहरू अहिले मान्छेहरू 5,000 तिर्छ, कहीँ त 11,000 पनि छ। एभरेज सबभन्दा सस्तो भनेको 1800, ल भन्नुहोस् न। अनि जम्मा मैले पनि पिसिआर टेस्ट गराएँ, म बिरामी हुँदाखेरि मैले 4400मा गरेँ, त्यो पनि महँगो प्राइभेट अस्पतालमा। सरकार त्यही पिसिआर टेस्ट 5500मा गराउँछ, त्यो पनि सरकारको आफ्नो मेसिन किनेर है। अहिले त घटाइसक्यो, बुझ्नुभयो? अब अहिले पिसिआर टेस्टको दारा त्यो 5500मा गर्दाखेरि त 5 लाख करिब 69,000 मान्छेलाई गरेको छ त्यसले पिसिआर टेस्ट भने। एकजना बराबर त्यतिखेर 4,000मा बाहिर पब्लिकमा पाइन्थ्यो। 1,500 रुपियाँ बेनिफिट इन्टु 5,69,000 हान्नुहोस्, करोडौँ आउँछ, 30-32 करोड आउँछ। त्यो पैसा सरकारले कहाँ फाल्यो? जो पिसिआर मेसिन स्वयं सरकारको, जहाँ अहिले पिसिआर मेसिन आफ्नो पिसिआर मेसिन भयो भने 900 रुपियाँ मात्र खर्च हुँदो रहेछ भने त्यो सरकारले त्यो पैसा कहाँ ल्याएछ? 2 रुपियाँ पर्ने सेनिटाइजर तपाईँको सर्जिकल मास्कलाई 52 रुपियाँ तिरेर ल्याएको छ, जो मैले त क्लासै लगेर त्यो हिसाब किताब देखाएरै मैले प्रश्न गरेका छु। यदि म गलत छु भने मुद्दा हाले हुन्छ नि त, ज्ञानेन्द्र साईले गलत अफवाह फैलायो भनेर। अब अख्तियार अनुसन्धान आयोगमा जाउँ, उनकै कार्यकर्ता बसेका छन्, नवीन घिमिरे भर्खर जानुभयो, उहाँ देशको सबभन्दा ठुलो करप्टेड मान्छे हो। अब जो भ्रष्टाचारी छ त्यसलाई ल्याएर अख्तियारको प्रमुख बनाउने अनि नेतालाई संरक्षण गर्ने, यो किसिमको परम्पराले जनता वाक्क भइसक्यौँ। हेर्नुहोस्, अख्तियारमा जानुहोस्, मुद्दा हाल्नुहोस्, मजाले कागज र मसीको खर्च गर्नुहोस्, मुद्दा लाग्दैन। अस्ति मैले कार्यक्रमको सुरुमा पनि भने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा विज्ञप्ति निकाल्यो र त्यहाँ भन्यो कि भ्रष्टाचारीको संरक्षक प्रधानमन्त्री भनेर भन्यो नि, तपाईँ नि हो भन्नुहुन्छ? म त हो, अहिले हो र जमानादेखि भनेको प्रधानमन्त्री। यस्तो हुन्छ, जस्तो वाइड बडी काण्डमा स्वतन्त्र रूपमा एउटा आयोग बनाएको थियो, त्यो आयोगलाई प्रधानमन्त्रीले अगाडि बढाउनै दिनु भएन, उहाँ न्यायाधीश भनेर बसिदिनु भयो। दोस्रो कुरा, एनसेलमा हामीले 62 अर्बको मुद्दा जितिसकेका थियौँ, जो 62 अर्ब नेपालको राज्य कोषमा दाखिला हुने हो, ज्ञानेन्द्र साईको खातामा हुने होइन, सुरेन्द्र भण्डारीजीको खातामा हुने होइन, त्यो त नेपाल सरकारको खातामा आएर स्वास्थ्य शिक्षा जस्ता चिजहरू त निःशुल्क र गुणस्तरीय गर्न सकिन्थ्यो। प्रधानमन्त्रीले उहाँकै पूर्व कार्यकर्ता श्रीमान सपना प्रधान मल्लको संसदमा एनसेललाई पैसा नतिर्ने भनेर फैसला गरिदिनु भयो प्रधानमन्त्रीको संरक्षणमा। अनि वाइड बडी काण्डमा भ्रष्टाचारी भयो भने म कारवाही गर्दैन भनेर विज्ञप्ति दिँदै हिँड्नु भयो। सुनकाण्डमा गुपचुप पारिदिनु भयो। बालुवाटार काण्डमा उहाँका अभिन्न प्रिय मित्र विष्णु पौडेलको नाम आएपछि साइलेन्ट। मेलम्ची काण्डमा प्रचण्डकी बुहारीज्यूको नाम आउँदाखेरि, बिना गौरको नाम आउँदाखेरि उहाँ साइलेन्ट। कुनै पनि काम गर्न उहाँ दिनुहुन्न। अनि त्यति मात्र होइन, हाम्रो यो राष्ट्रिय सुरक्षा नीति जो छ, सुरक्षा परिषद छ, त्यो राष्ट्रिय सुरक्षा परिषदको काम पनि आफै गर्छु भनेर एक फेरि उहाँले एमेन्डमेन्टको लागि तपाईँको संसदमा पेश गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ धन्न रोकियो। हरेक कुरा मन्त्री परिषदमा जान्छ। कुनै पनि मन्त्रालयको आज फाइल, कुनै पनि सरकारले गर्नुपर्ने काम र कर्तव्य जहिले पनि जाने मन्त्री परिषदमा हो। मन्त्री परिषदको अध्यक्ष को रहन्छ? प्रधानमन्त्री। मन्त्री परिषदको अध्यक्षको अनुमति बिना सरकारले काम गर्न सक्दैन भने त्यसको संरक्षण गर्ने गर्यो स्वयं प्रधानमन्त्रीले। अब जस्तो तपाईँका विषयमा मैले थोरै कुराकानी गर्न चाहेँ। तपाईँ आफू व्यक्तिगत रूपमा योभन्दा अगाडि केही महिना अगाडिसम्म यो एकदम चर्को विरोध गरिरहनु भएको हुन्थ्यो केपी शर्मा ओली नेतृत्वको सरकारको, तर बिचमा तपाईँ साइलेन्ट बस्दिनु भयो अनि भनेर मान्छेहरूले भने र तपाईँ माथि नै
कहीँ कतै केही त भएन, कतैतिर फेरि लसपस्त भएन तपाईँको भनेर पनि भने। किन तपाईँ चुप लाग्नु भएको थियो? होइन, म यस्तो बिचमा के भने उहाँले नक्सा पारित गर्नुभएको थियो, हामी वेट एन्ड सीमा थियौँ। अब नक्सा पनि उहाँले पारित गरेको नक्साका लागि हामीहरूले बडा ठुलो मेहनत गरेका थियौँ, किन सरकारलाई सजिलो हुन्छ भनेर लालपूर्जासम्म ल्याएर आइदिएका थियौँ, सिरतासहित ल्याएर आइदिएका थियौँ, जुन हामीले रिपोर्टर्स क्लबमा सार्वजनिक पनि गऱ्यौँ, भिडियोहरू पनि सार्वजनिक गऱ्यौँ, सरकारलाई सजिलो हुन्छ भनेर। उहाँले त्यो पारित गरेको नक्सा हामीले त्यतिखेरै पारित गऱ्यौँ। अब हाम्रो भ्यालिड भएन, सरकारको भ्यालिड हो। यी सबै कुरा गरिसकेपछि उहाँले एक किसिमको नक्सा पारित गर्नुभयो। हामीमा एउटा कुराको चाहिँ आशा पलायो, कमसेकम एउटा भ्रष्टाचारीको संरक्षक नायिके भए तापनि राष्ट्रियताको सवालमा यो कुरालाई अगाडि बढाउनुहुन्छ होला। नक्सा पारित गरेर मात्र त हुँदैन, भारतले पनि त नक्सा पारित गरेको छ, नेपालले मात्र त गरेको छैन। यसमा कूटनीतिक पहलको कुरा हुन्छ, इन्टरनेसनल कोर्टको कुरा हुन्छ, संयुक्त राष्ट्रसङ्घको कुरा हुन्छ। यी पहल र कानुनी कदमहरू र कूटनीतिक पहलहरू प्रधानमन्त्रीले स्वयं चाल्नुपर्ने हुन्छ, तर त्यो कहीँ कतै पनि चालिएको देखिएन। चुच्चे नक्सा पारित गरेर सिर्फ त्यो जनताको वाहवाही र ताली पिट्नलाई खाए जस्तो। हुन त उहाँ अति झुटो मान्छे हो। उहाँ त भाषणको बेला त कति झुट बोल्नुभयो, कति झुट बोल्नुभयो। अहिले त्यो भिडियोको क्लिपहरू हजुरहरूले नेपालका कुनै पनि नागरिकले सम्झ्यो भने हाँस्नु सिवाय अरू केही पनि छैन। अब उहाँले त्यस्तै एउटा झुट अर्को सिर्जना गर्नुभयो। अब उहाँ कहिले गर्नुहुन्छ थाहा छ? चुनाव हामी त्यसमा अल्मल्यौँ, कहिले त्यो हेरिराखेका थियौँ। अब यो कहिले गर्नुहुन्छ थाहा छ? चुनाव आउनभन्दा अलिकति अगाडि अनि भारतसँग न्यु खोज्नुहुन्छ। यो एउटा परम्परा भइसक्यो क्या उहाँको। अनि वाह बाई गड, केपी ओली क्या राष्ट्रवादी भन्यो, अनि भोट दियो, अनि भारतको गुलाम गर्ने, अनि देशमा भ्रष्टाचार गर्ने। यो एउटा यिनको पोलिसी रहेछ क्या। चुनाव आउन लाग्यो भने फेरि त्यो चुच्चे नक्साको विवाद निकाल्नुहुन्छ, हेर्दै गर्नु होला। अहिलेसम्म केही पनि गर्नुभएको छैन। चुनाव आउने बेला 97% म एउटा टेलिभिजनमा एउटा रिसर्च एन्ड एनालाइसिस कोअर्डिनेटर भएर काम गरिरहँदाखेरि नेपालको त्यो पनि टप लेभलको राष्ट्रिय टेलिभिजनमा मैले मेलम्चीको केस अध्ययन गरेको थिएँ, जुन हामीले त्यो बाइडहरू डाटाहरू पनि हामीले प्रस्तुत गऱ्यौँ टेलिभिजनबाट। मैले धेरै त्यतिखेर मन्त्रीहरूसँग सचिवहरूसँग पनि मैले प्रशस्त कुरा गरेका थिएँ। त्यतिखेर मेलम्ची बिना मगर आउनभन्दा अगाडि मेलम्चीको काम 97% सकिसकेको थियो, जम्मा 3% काम बाँकी थियो। त्यो कम्पनीका मान्छेहरूलाई ल्याएर यिनले जबरजस्ती होटलमा थुने, प्रहरी लगाएर थुने, दुःख दिए। अनि जब तपाईँको एउटा यो क्राइस्टको जन्मदिन मान्छन्, के भन्छ यसलाई, त्यो उहाँहरूको राष्ट्रिय पर्व आएको बेला उनीहरू बाहिर जानुभयो। बाहिर गइसकेपछि इन्टरनेसनल कोर्टमा आज पनि मुद्दा ठोकेका छन् उनले आफ्नो क्षतिपूर्तिका लागि, होइन? 97% सकिसकेको काम 3 वर्ष पछाडि धकेलिदिन् बिना मगरले। केका लागि? मेलम्ची त दुहुनो गाइयो, पैसा आउँछ त्यहाँ भनेर त्यहाँ पैसा र कार्यकर्तालाई बाँड्नका लागि आफ्नै कार्यकर्ता शारदा अधिकारी कोलाई ठेकेदार बनाइन्। अनि त्यो बनाइसके पछाडि अस्ति मेलम्ची आयो भने झुटो प्रचार गरिन्। अब मेलम्ची कुन दिन? अब यो केपी ओलीको सरकारले मेलम्ची बनाएकै होइन। 97% काम सकिसकेको थियो बिना मगर आउनभन्दा अगाडि। 3% 3 वर्षमा सकेका छैनन् यिनीहरूले। यदि यो डाटा गलत छ भनेपछि मसँग डिफेन्स गरे हुन्छ, अड्डा अदालत जहाँ गए पनि हुन्छ। 97% काम सकिसकेको थियो। अब बिना मगरले पानी कुन दिन ल्याउँछ भने चुनाव आउनभन्दा जस्तो 1 महिना अगाडि काठमाडौँमा पानी ल्याएर फेरि चुनाव जित्नलाई। यस्ता किसिमका घटिया सोच, घटिया किसिमका कामहरू गरे पछाडि त जनता त उग्र हुन्छ नि। अनि जनता उग्र भयो भने के हुन्छ? के भयो? राजा ज्ञानेन्द्र ज्यादा उग्र हुँदाखेरि के भएको थियो? त्यही हुन्छ। गद्दाफी उग्र हुँदाखेरि के भयो? सद्दाम हुसैन उग्र हुँदाखेरि के भयो? जनताको पावरका अगाडि र जनताको इच्छा र चाहनाका अगाडि संसारका कुनै पनि तानाशाहहरू टिक्दैनन्। र यहाँ त केपी शर्मा ओलीज्यू जम्मा 54,000 भोट ल्याएको एउटा सांसद मात्रै हो। प्रधानमन्त्री आफै भन्नुभयो, जनताले भने होइन। भनेपछि हालत के होला? हामी सबैले यस्तो किसिमको व्यतिथि, मान्छे भोकभोकै सडकमा छ, उहाँ सडक बालबालिका रहित भनेर घोषणा गर्नुहुन्छ। कमेडी लाग्छ क्या, मलाई त हाँस्न मन लाग्छ। उहाँलाई त थिएटरमा लिएर राख्नुपर्ने मान्छे कहाँ ल्याएर प्रधानमन्त्री बनाइदिए क्या। अब मान्छे भोकभोकै छ, हेर्नुहोस् त, बिचरा स्वयं हामीले चामल बाँड्न सुरु गरेका थियौँ, हामीलाई पक्रेर 8 दिन थुनिदिए यिनीहरूले। फेरि पनि सुरु गऱ्यौँ। अहिले हेर्नुहोस् त, हाम्रा अभियन्ता साथीहरू त्यो विभिन्न ग्रुपका अन्य भाइदेखि लगेर विनयजङ बस्ने समाजसेवीदेखि लगेर उहाँ हजारौँ मान्छेले अहिले सडकमा मान्छेलाई खुवाइरहेका छन्। भोकभोकै बिचरा एक छाक खानालाई कसलाई रहर हुन्छ? बस पार्कमा बसेर भात खान तपाईँ सक्नुहुन्न नि, अरू कोही मान्छे सक्दैन नि। कतिखेर सक्छ थाहा छ? जब घरमा केही पनि हुँदैन, कि त मर्नु पर्यो कि त खानु पर्यो। त्यस्तो अवस्थामा सडकमा नागरिक भइरहेको बेला कोभिड-19 का लागि आएको 5 अर्ब रुपैयाँ यिनले कहाँ लुकाए?
भरको सम्पत्ति लगेर ईश्वर पोखरेलको छोराको नाममा ट्रान्सफर गरे यिनीहरूले दावा भएर हिँडेका छन्। कुन दिन जनताले खुट्टा भाँच्छन् बिच बाटोमा भेट्यो भने। अनि जनता यदि एग्रेसिभ भएर चुड्न सुरु गर्यो भने के हुन्छ? विश्वका तानाशाहको त हालत यो भयो, जब किडनी फेल प्रधानमन्त्रीको हालत के होला? हामी कुराकानीको अन्त्य अनि यसलाई एग्रेसिभ कहिलेकाहीँ मलाई त्यो किन जनता अत्याधिक ज्यादा तपाईँको भोलि यो फ्रस्ट्रेसन अति भइसकेको छ क्या। सांसद कुट्ने अभियान सुरु गरिदियो भने के हुन्छ? घर घरबाट जुन घरमा घरबेटीसँग बस्छन् त्यही घरबेटीले कुट्न सुरु गर्यो भने, प्रधानमन्त्रीज्यू जहाँ बस्नुहुन्छ उसैको मेजरले ठोक्न सुरु गर्यो भने, यो त विश्वमा भएको छ नि धेरै देशमा यस्तो। खाना बनाउने भान्सेले प्रधानमन्त्रीलाई चक्कुले हान्यो भने के हुन्छ? एउटा वितृष्णाको एउटा तरिका हुन्छ। त्यति धेरै वितृष्णा नगर्नुहोस् कि जो जनता नै वाक्क हुने किसिमको। यो तपाईँले जुन खालको वितृष्णा यति बेला पैदा भइरहेछ भनेर जे भन्नुभयो नि, यो वितृष्णा पैदा भइरहँदा तपाईँहरूको अभियान पनि अब अभियानका रूपमा रहेर भएन, पार्टीमा परिणत गर्नु पर्यो भनेर तपाईँहरू लागिरहनु भएको छ अरे हो? होइन, हाम्रो के छ भने जनताको इच्छा के छ? नेपालका नागरिकले यो सत्ता र शक्तिलाई फालेर अगाडि बढ भनेपछि हामी रेडी। तपाईँहरू त्यसको तयारी गर्दै हुनुहुन्छ? होइन, हामी त एउटा स्वतन्त्र नागरिकको एउटा सचेत नागरिकको एउटा व्यवस्थाभित्रका केही कुरा परिवर्तनको कुरा गर्दैछौँ। जस्तै हाम्रा मुद्दाहरू स्वास्थ्य, शिक्षा र रोजगार निःशुल्क र गुणस्तरीय हुनुपर्छ भनेर माग मात्र होइन। यदि कसैले कसरी ज्ञानेन्द्र साहित्यमा स्वास्थ्य फ्री गर्छस् भनेर सोध्यो भने त्यसको तपाईँको बायोग्राफिक डाटा सहित म प्रस्तुत गर्न सक्छु। यदि कसैले शिक्षा कसरी फ्री गर्छस् भनेर सोध्यो भने त्यो पनि गर्न सक्ने हैसियत राख्दछौँ हामी। त्यत्तिकै हामीले हावातालमा बोल्यो। त्यसका विषयमा अर्को कार्यक्रम कुरा गरौँला। अब हाम्रो मुद्दा त्यो सुन्नु न, तपाईँहरूको अभियानले पार्टीको रूप लिँदैछ अरे हो? अहिले छैन तत्काललाई। होइन, यो नेपालका नागरिक आउँदो चुनाव अगाडि तपाईँ होइन हाम्रो यस्तो छ। हाम्रो आग्रह के छ भने पहिला उहाँहरूले के गर्नुहुन्छ? नेपालका नागरिकको इच्छाअनुसार हामी चल्ने हो। नेपालका नागरिकले तपाईँ पार्टी बनेर जानुहोस् र यिनीहरूलाई सत्ता र शक्तिबाट फाल्नुहोस् भनेर हामीलाई जनमत दिनुहुन्छ भने हामी त्यसलाई स्वीकार्न तयार छौँ। यति बेला नागरिकहरूले त जस्तो सामाजिक सञ्जालमा पनि तपाईँहरूले हेरिरहनु भयो होला होइन, तपाईँ लगायतका केही अभियन्ताहरूको नाम लिएर राजनीतिमा छिटो आउनु पर्यो भनेर भनिरहेछन्। होइन, त्यो हामी विचार गर्दैछौँ। यिनीहरू आफै परिवर्तन भयो भने हामीलाई राजनीति गर्नुपर्ने आवश्यकता छैन। तर परिवर्तन भएनन् भने म एउटा उदाहरण दिन्छु। शरीरमा लागेको घाउ औषधि गरेर उपचार गरेर सन्च भयो भने सन्च हुन्छ, सन्च भएन भने त अपरेसन गरेर औँला काट्न पर्यो नि त। तपाईँ अब हामी त्यो औषधि गर्ने र औँला काट्नेमा बिचमा छौँ। तपाईँ रविन्द्र मिश्रले नेतृत्व गरिरहेको साझा पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भनेर आशा होइन, त्यो राष्ट्रिय पत्रिकाहरूले लेखे, केही अनलाइन खबरहरू लगायत केही राष्ट्रिय पत्रिकाले यो कुरा लेखे। ज्ञानेन्द्र साईलाई तान्ने प्रयास भनेर लेखेका थिए टाइटल। त्यहाँभित्र मेरा 3वटा कुरा प्रष्टै थिए। सङ्घीयताको परिमार्जन वा खारेज। सङ्घीयताले मुलुक धान्न सक्दैन। हेर्नुहोस्, इकोनोमिक स्टाइलमा सोच्ने हो भने आर्थिक हिसाबमा छोटे राजा पाल्न सक्दैनौँ हामी। अति भइसक्यो। हिजो त मैले कर्णाली प्रदेशका केही मन्त्रीहरू हेरेको हेलिकप्टर चढेर रारामा सहर गर्दै थिए। त्यो हेलिकप्टरको 1 दिनको भाडा 3 लाख हुन्छ। हेर्नुहोस् त, कमसेकम 3 लाख रुपियाँ तिनीहरू 6-7 दिन घुमिरहेछन् त्यो हेलिकप्टर लगेर भने कस्तो मोज छ हेर्नुहोस्। अनि अर्को कुरा भनेको धर्ममा हामी कटिबद्ध छौँ। हामी सनातन बौद्ध किराँतसहितको धर्म यो देशमा, अरू धर्मप्रति पनि हाम्रो फुल सम्मान छ। तर धार्मिक पर्यटन भित्र्याउन सकिन्छ, मुलुकलाई एउटा निकास दिन सकिन्छ, हाम्रा परम्परालाई सुरक्षित गर्न सकिन्छ भनेर यो कुरामा पनि हामी अडिग छौँ। र अर्को कुरा भनेको हामी शासन पद्धतिको कुरामा जाने हो भने हामी डाइरेक्ट इलेक्टेडलाई विश्वास गर्छौँ, प्रत्यक्ष निर्वाचितलाई विश्वास गर्छौँ। यी कुरामा त रविन्द्र मिश्र सहमत छैनन्। मेरो होइन, रविन्द्र मिश्रसँग त मेरो करिब 3-4 घन्टै छलफल भयो यो विषयमा। प्रवेशका विषयमा प्रवेश होइन कि त्यो पार्टीमा जाने विषय, साझा पार्टीमा जाने म जाने विषयमा होइन कि मतलब हाम्रा एजेन्डाको विषयमा छलफल भएको थियो र विवेकशीलका केही सांसदहरूसँग कुराकानी भएको थियो। अनि मैले यी 3वटा एजेन्डा उहाँहरूले मान्दैन भने पछाडि हामीले तपाईँलाई समर्थन गर्न सक्दैनौँ, किनभने मुलुक विकास गर्ने यी 3टा एजेन्डा हुन्। हेर्नुहोस्, त्यसो भए साझा पार्टीमा जुन प्रवेश गर्ने तपाईँहरूको अभियान र साझा पार्टी विवेकशील मिल्ने भन्ने जो कुरा आएको थियो त्यो च्याप्टर क्लोज भइसकेको अवस्था हो। क्लोज नै भयो, क्लोज भयो। पहिला पनि ओपन थिएन। हामीले एउटा बहस मात्रै गरेका थियौँ र आज पनि हामी बहस गर्न तयार छौँ। काङ्ग्रेससँग पनि बहस गर्न तयार छौँ, नेकपासँग पनि बहस गर्न तयार छौँ। यी मुद्दाहरू बोक्नुहोस् जो देशका लागि हित हुन्छन् भनेपछि उहाँहरूले त्यो मुद्दालाई एक्सेप्ट नगरेपछि हामीले समर्थन गर्ने भन्ने भनेपछि रविन्द्र मिश्रले नेतृत्व गरिरहेको पार्टीसँग यो तपाईँहरूको हाम्रो नेपाल हामी नेपाली अभियान
त्यहाँ एक हुने यो सम्भावना छैन छैन अहिले तत्काललाई हुँदैन अहिले तत्काललाई। अरू कुनै पार्टीसँग तपाईँहरू एकता गर्दै हुनुहुन्छ या छैन हामीलाई होइन कुरा र गर्ने हो भने त उहाँ स्वयं नेकपाका सरकारका केही पूर्व मन्त्रीहरू लगायतका मान्छेहरूसँग हाम्रो मिटिङ पनि भयो। कोसँग भयो भन्नु अब यो होइन तपाईँ त आखिर जनतालाई के होइन एउटा शेर्पा भन्ने हुनुहुन्छ के शेर्पा मतलब कृपासुर शेर्पा लगायत अनि अहिले आर्थिक समितिको सभापति हुनुहुन्छ हाम्रो के दाहाल भन्ने हुन्छ मलाई नाम पनि थाहा छैन जो अहिले सांसद पनि हुनुहुन्छ लगायतका मान्छेहरूसँग हाम्रो लामो छलफल भयो। तपाईँहरूले यो कुरा सुधार्नुहोस्, प्रधानमन्त्रीलाई एमसिसी पास गर्न रोक्नुहोस्, त्यसपछि गएर प्रधानमन्त्रीलाई करप्सनका विरुद्धमा प्रधानमन्त्रीलाई कारवाही गर्नुहोस्। तपाईँले प्रधानमन्त्रीलाई कारवाही गरिदिनु भयो भने मदन भण्डारी भन्दा नि केपी शर्मा ओली सिनियर हुन्छन् ठुल्ठुला मलाई, जस्तो यो वाइट बडी काण्ड, सुडान घोटाला, त्यसपछि गएर मेलम्ची, यी सबैलाई तपाईँ प्रधानमन्त्रीले स्वयं कारवाही गरिदिएपछि त उहाँ त हिरो, नेसनल हिरो, त्यसरी जानुहोस् तपाईँ भनेर हामीले सल्लाह दिएका थियौँ। त्यसमै उहाँहरूले त्यो सल्लाहलाई स्वीकार पनि गर्नुभएको थियो, तर त्यो कार्यान्वयन चाहिँ भएन। तपाईँहरू आखिर बाहिर सुनिए चाहिँ भनौँ न, जे सुनिँदैछ बाहिर सुनिए अनुसार तपाईँहरू कुनै न कुनै पार्टीसँग तपाईँहरू एकता गर्दै हुनुहुन्छ भन्ने बाहिर व्यापक छ। नजिक चाहिँ तपाईँहरू कोसँग हुनुहुन्छ भन्नु? हामी नजिक कसैसँग पनि छैनौँ। फर्स्ट कुरा, पहिलो कुरा, हामी अभियानहरूसँग पनि स्वतन्त्रमा हामी चलिराखेका छौँ। जस्तो रमेश खरेल होइन, खरेलजीलाई आज पनि म सम्मान गर्छु र उहाँको एउटा निष्ठा जुन प्रतिष्ठा थियो जुन नेपाल प्रहरीमा काम गर्दाखेरि उहाँ राम्रो व्यक्ति हो, आज पनि म मान्छु, तर उहाँले मान्नुहुन्न, त्यो फरक कुराको कुरा हो होइन। राम्रा मान्छेहरूलाई हामीले भनेको रमेश खरेलले नेतृत्व गरिरहेको अभियानसँग तपाईँहरू एक हुने सम्भावना चाहिँ छ कि छैन? उहाँले आएर आजसम्म कुरा गर्नुभएको छैन, उहाँको अभियान कहाँ छ कुनै थाहा पनि छैन, कता थियो के अरे होइन भन्ने जस्तो भएको छ। अब उहाँ आएर हामीसँगै हिँड्नुपर्छ भन्नुभयो भने हामी खुला छौँ। र अनि अर्को कुरा, एकजना ज्ञानेन्द्र साईले देश बनाउन सक्ने होइन नि त, यो कुरा पनि त ध्रुव सत्य कुरा हो, सबै मान्छे मिलेर भन्ने हो नि। त्यसो भए यति बेला तपाईँहरू कुनै पनि अभियान या पार्टीहरूसँग त्यो एकता गर्दै हुनुहुन्न? अहिले हाम्रो एकता छैन, तर कोही आएर हामीसँगै काम गर्नुपर्छ है भन्नुभयो भने अभियानहरूले हाम्रो बाटो खुला छ, जस्तो हामी साथमा जान सक्छौँ। अहिलेसम्म हामीलाई यो विषयमा छलफल कसैले पनि गरेका छैनन् र यो दुईवटा कारण हुन्छ। एउटा कुरो, हामीलाई बच्चा भन्छन् यिनीहरूले होइन। अब रमेश खरेलका छोरीको उमेर मेरो उमेर बराबर छ के अरे होइन, अनि बच्चाले नेतृत्व गरेको भन्छन्, तर संसार परिवर्तन गर्ने युवाले नै हो। अनि यस्ता किसिमका मान्छे समाजमा व्याप्त देखिन्छन् कि नेपालमा कोही युवाले काम गर्यो भने खुट्टा तानेर बस्ने, अब विदेशमा चाहिँ कोही 33 वर्ष 34 वर्षको मान्छे मन्त्री सन्त्री भयो भने वाउ ताली पड्काएर बस्ने फेरि। अनि फेरि बुढो नेतालाई युवा नेता भनेर भडाल्ने मान्छे पनि छन् नेपालमा। हेर्नुहोस्, यो अलि किसिमको परम्परा फरक छ। अब हामीप्रति विश्वास नभएको पनि त हुनसक्छ। अनि हामी त काम गरिरहेको छौँ ग्राउन्ड लेभलबाटै, र यो अभियानमा त ज्ञानेन्द्र साई मात्र छैन नि, 82 जना केन्द्रीय सदस्य छन्। 82 जना केन्द्रीय सदस्यमध्ये 13 जना त डाक्टर साहबहरू छन्, सबै पिएचडी गरेका मान्छेहरू छन्, जो नेपालको तपाईँको राजनीतिकदेखि लगेर हरेक कुरामा दखल राख्दछन्। उनीहरू अहिले बाहिर मात्र नआएको हो, स्वयं हाम्रो प्रवक्ता नै तपाईँको एउटा राम्रो राजनीतिज्ञ, राम्रो पहिलाको जनताबाट जितेको, एउटा जनमतबाट जितेको जनप्रतिनिधि होइन, डाक्टर नन्दप्रसाद काफ्री हुनुहुन्छ। हाम्रो कोषाध्यक्ष भनेको नर्सिङ काउन्सिल परिषदको स्वतन्त्र उम्मेदवार, त्यो पनि नेपालभरिका कम्युनिस्ट एमाले दुईटैलाई हराएर स्वतन्त्र जितेको जिता बरालजी हुनुहुन्छ। अब म माथि ज्ञानेन्द्र साई मात्र सानो भएर भएन नि त। बालकृष्ण नेपाली, सुरेन्द्र भण्डारी लगायतले नेतृत्व गरिरहेको नेपालका लागि नेपाली अभियान, तपाईँको पूर्व अभियान भनौँ न, त्यो अभियानसँग तपाईँहरू एकता गर्ने त्यो सोच बनाउनु भएको छ? उहाँहरूसँग त हाम्रो अब हुँदैन मेरो हिसाबमा करिब। कारण किनभने उहाँहरू अभियानको नाम मात्रै भन्नुहुन्छ। त्यो अभियानमा जब हामी हुँदाखेरि त्यो अभियान चलेको थियो, तपाईँलाई थाहा छ होला, त्यहाँभन्दा पछाडि कता बिलाइराखेको छ। अब त्यहाँ मुद्दाहरू मान्छेहरू राम्रो हुनुहुन्छ, म मान्छे नराम्रो भन्दिनँ, अहिले पनि उहाँहरू धेरै राम्रो। तर कस्तो भनेपछि एकजना व्यक्तिको वकिल जसरी काम गरिदिनु भयो क्या उहाँहरूले, समस्या त्यहाँनिर हो। जस्तो व्यक्तिको वकिल भनेको अब कहिले राजतन्त्रको कुरा गरेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ होइन। अब कहिले राजतन्त्रवादी हुँ भनेको छ, कहिले होइनौँ भनेको छ। त्यो विचारा न नीति छ न नियम छ। हाम्रो प्रश्न चाहिँ हामी जनताबाट प्रत्यक्ष कार्यकारीको कुरा गर्छौँ, राजतन्त्र मान्नुहुन्न? होइन, राजतन्त्र नेपाली जनताले सबैले मानेको अवस्थामा हामीलाई आपत्ति छैन।
तपाईँ ती सबै नेपाली जनता मध्येको एकजना हो नि। एकजना मेरो अहिले मेरो बुझाइ के छ भने व्यक्ति गलत होला तर संस्था ठिकै हो भन्ने मेरो बुझाइ हो। भनेको राज संस्था चाहिँ ठिक हो तर व्यक्ति गलत होला त्यसभित्र। तात्कालीन ज्ञानेन्द्र शाह चाहिँ गलत होला। अनि ज्ञानेन्द्र शाह हुने अरू कुनै हुन्, किनभने नेपालको इतिहासमा हिजो नेपाल एकीकरण पनि त यही संस्थाले गरेको हो। त्यसो भए यसो भन्न सकिएला ताकि भोलिका दिनमा ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको या ज्ञानेन्द्र शाही रहेको कुनै अभियान या ज्ञानेन्द्र शाहीले राज संस्थाको वकालत गर्यो भोलिका दिनमा भने पनि अनौठो चाहिँ नमाने हुन्छ। नमाने हुन्छ। मेरो कारण किनभने यस्तो के मेरो मेन बुझाइ के छ भने पछाडि हामी कुन दिशामा बस्दछौँ पहिला, हाम्रो मुलुकको जियो पोलिटिक्स के छ। हामी विश्वका दुईवटा ठुला देशको बिचमा बस्छौँ। राष्ट्रियताको सवालमा पर्मानेन्ट इन्स्टिट्युसनहरूले राम्रो काम गर्न सक्छन्, जो जापानमा पनि उदाहरण छ, स्पेनमा छ। तपाईँ अझै पनि तपाईँ क्लियर हुनुहुन्न भन्छन् कि राज संस्था या गणतन्त्र भन्ने होइन, हामी आफ्नै हुन्छ नि। ढुलमुले त्यो पारा हाम्रो ढुलमुले पारा होइन। अब त ज्ञानेन्द्र शाह होइन, मेरो यस्तो विश्वमा विश्वका मान्छे नेपालका मान्छेले सिर्फ के देखिरहेछन् भने कि त राज संस्थै हो कि त गणतन्त्रै हो भनेर सोचिराखेको अवस्था छ अहिले बजारमा। त्यति मात्र छैन नि त, त्योभन्दा बाहेकको केही बाहेक छ त। 2007 सालमा बिपीलाई देख्दाखेरि कि त राणा कि त राजा भन्थे क्या। यो प्रजातन्त्र भन्ने चिज के हो भन्थे क्या मान्छेले। तर बिपीले आफ्नो स्ट्यान्ड त क्लियर गराएर डेमोक्रेसी त ल्यायो नि। नेपालमा पनि राजतन्त्रमा भएका राम्रा कुरालाई हामीले ग्रेप गर्न सक्छौँ, जस्तो राष्ट्रियताका सवालमा, नेसनालिटीको कुरामा, जस्तो राजाहरूको सवालमा भएका कुरा। तर जनताको मतको कुरा गर्ने हो भने अहिले इन्टरनेसनली रूपमा जनताको मतलाई राम्रा कुराको त्यो फ्युजन गरेर एउटा नेपालवाद भन्ने हामी एउटा होइन। तर तपाईँ राज संस्था नै भनेर यति बेला भन्न सक्ने अवस्थामा हुनुहुन्न। मेरो त्यसमा कुनै पनि छैन। कारण किनभने राज संस्था र राजा नै भनेर म हिँड्ने मान्छे पनि होइन। तर र अहिलेका गणतन्त्रवादी यी सबै ठिक छन् भनेर यही गणतन्त्र ठिक छ भनेर हिँड्ने मान्छे त्यसमै ज्ञानेन्द्र शाहीलाई राजतन्त्र भयो नि ठिकै छ, गणतन्त्र भयो नि ठिकै छ। होइन, मेरो त्यस्तो होइन। मेरो बुझाइ के छ भने जसरी पनि मुलुकमा विकास हुनु पर्यो। हेर्नु, जुन संस्था भयो दुईटामा एउटा छान्नु पर्दा चाहिँ के छान्नु? म यी दुईटाका बेटर चिज छान्छु। होइन, दुईटामा एउटा चाहिँ होइन, म दुईटाको बेटर चिज छान्छु। मैले भने नि अघि गणतन्त्रमा पनि केही चिज राम्रा छन्, जस्तो जनताबाट प्रत्यक्ष निर्वाचितका कुराहरू। सुन्नु न, यति बेला राज संस्था या गणतन्त्र, राजतन्त्र या गणतन्त्र भन्ने हुन त जनमत सङ्ग्रह होला नहोला त्यो एउटा पाटो रह्यो। दुईमा एक छान्नु पर्दा चाहिँ ज्ञानेन्द्र शाही तटस्थ बस्छ त्यसै गरेर, केही गर्दैन। कारण किनभने पछाडि राजतन्त्रमा पनि धेरै कुराहरू खराब थिए, त्यो भएर नेपाली जनताले त्यसलाई वितृष्णा गरे। गणतन्त्रमा पनि सबै कुरा त राम्रो छैन नि। गणतन्त्र भन्छ हार्या मान्छेले सांसद बनाइदिन्छ, अब यो गणतन्त्र होइन नि। भने राजतन्त्रमा राष्ट्रियताका सवालमा, जो विदेश भ्रमण जाँदाखेरि र धर्म संस्कृतिको सवालमा त्यतिखेर त नेपाल एउटा स्ट्रङ पोइन्टमा थियो नि। त्यो कुरा त बेटर हो नि। गणतन्त्रका सवालमा जनताबाट निर्वाचित हुने मान्छे भने पछाडि त जनताको मतको कुरा त त्यसमा पनि त बेटर हो। तपाईँले बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि त्यो भेटघाटका लागि पहल गर्नुभएको थियो हो? भेट्न छैन, मैले पहलै गरेको छैन। बाहिर त्यो समाचार होइन, त्यो झुटो र मैले भेट्ने पहलै गरेको छैन। अब पहल गरेपछि र पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्दाखेरि कुनै तात्पर्य, कुनै आपत्ति मान्नुपर्ने विषय छैन। उहाँ एउटा नागरिक हो, देशको पूर्व राजा हो, होइन। अब कोही मान्छेसँग भेट्दैमा कसैले आपत्ति मान्नुपर्ने विषय हुँदैन। अहिले पनि विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूलाई मैले भेट्दाखेरि त्यो आपत्ति मान्नुपर्ने विषय हुँदैन, किनभने अबको बुझाइ त्यस्तो पहिला किसिमको प्रचण्डले चलाएको जस्तो त्यो अटोक्र्याट हुनु हुँदैन क्या। मतलब तपाईँको र मेरो विचार नमिल्न सक्छ, हजुरका र मेरा धेरै मतभेद हुन सक्छन्, तर हजुर र म त सँगै सुत्न पनि त सक्छौँ नि, सँगै खान सक्दैनौँ र। यो किसिमको विचार अब नेपाली राजनीतिकमा, नेपाली समाजमा उन्नत किसिमको यो विचार अब बाहिर आउन आवश्यक छ। हुन्छ, हामी कुराकानी आजका लागि चाहिँ सक्छौँ। तपाईँले जुन स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क लगायतकाहरू जे कुरा भन्नुभएको छ र त्यसको खाका पनि छ मसँग भनेर भन्नुभएको छ, त्यो खाकाका विषयमा अर्को कुनै कार्यक्रममा थप कुरा गरौँला। हस्, आजका लागि चाहिँ धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।